अन्ततः गौरी गाउँको हत्या प्रकरणबारे निकै ठुलो रहस्य। तिनकुनेको सामूहिक हत्या बदलाको भावले प्रेरित भएको हत्याराको स्वीकारोक्ति। यसरी भएको थियो राजधानी तिनकुने हत्या प्रकरण। यसबारेमा सम्पूर्ण जानकारी पुरै समाचारमा। अन्ततः एमसीसीको पक्षमा उभिए माधवकुमार नेपाल। हामीलाई गठबन्धनबाट आउट गर्न खोजिँदैछ, कुनै पनि हालतमा सम्भव छैन माधवकुमार नेपालको दाबी। 103 एन्टिबायोटिक प्रयोग नगर्न औषधि व्यवस्था विभागको सबैलाई निर्देशन। धरानका डीएसपीलाई गृहले सरुवा नगर्दा मेयर हर्क साम्पाकलाई तनाव। फेसबुकमा लेख्न छाडेनन् अन्टसन्ट। गद्दार 2 हेरेर युवकले भनेका थिए हिन्दुस्तान जिन्दाबाद कुटपिट गरेर ज्यानै लियो। आखिर किन हत्या हिंसा बढ्दै? एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको दाबी। एमसीसीको विरोध गर्दैमा ठुलो हुने भए जनमोर्चाले 100 सिट ल्याउँथ्यो होला। संसद विघटनले कानुन निर्माणमा अलमल र ढिलाइ भएको सभामुख देवराज घिमिरेको भनाई। भ्रष्टाचार र कमिसन खोरले देश बर्बाद हुँदै गएको गृहमन्त्री नारायणकाजी श्रेष्ठको भनाई। गौरीगाउँ हत्या प्रकरणमा पक्राउ परेका दिपेन्द्र राई रिहा। शेखर कोइराला र गगन कुमार थापा एक्लै हिँड्न खोजे सहयोग गर्दिन। झनपछि झन फेरिदो तीजको रमझम। तीजमा वैदेशिक रोजगारीका पीडा। दुःख सुख गरेर 12 पढाइयो। कलिले उमेरमा पेरेन्ट चढाइयो भन्दै नाच्दै आमाहरू। काङ्ग्रेसले रोकिएको बीपी साहित्य महोत्सव 3 गते गर्ने। सुन तस्करी गर्न 7 कम्पनी खडा। 14 जनाको नाममा देखियो ब्याङ्कमा रकम। आखिर को हुने यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नाच्ने न्युमा झगडा हुँदा चक्कु प्रहार। पाल्पामा 1 जना युवकको विवश रूपमा हत्या। अमेरिका पुगेका प्रधानमन्त्री प्रचण्डले भने अब विदेशका नेपालीले पनि मतदान गर्न पाउनेछन्। प्रतिबन्धित लागू औषध सहित 3 जना प्रहरीको खोरमा। अनुसन्धान नवप्रवर्तन र उद्यमशीलताका लागि सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री प्रचण्डको दाबी। महिलाले मदिरा खाए भनेर आलोचना गर्न भन्दा पनि सामाजिक सीमा र मर्यादामा बसौ, रामकुमारी झाँक्रीको भनाई। मदन भण्डारी लोक मार्ने व्यक्तिको नाममा सडक विभाग र मालपोत कार्यालयको अनदेखा। सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमालेले राष्ट्रिय विज्ञान दिवसमा अन्तर्क्रिया गर्दै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन के होला त सफल? प्रधानमन्त्री प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच अमेरिकामा भेटवार्ता। महासभामा सहभागी हुन अमेरिका पुगे प्रधानमन्त्री प्रचण्ड। के गरे सम्झौता? यसबारेमा पनि सम्पूर्ण जानकारी। अमेरिकाका बाइडेनले दिए प्रचण्डलाई यस्तो चेतावनी। र तीज पर्व आधुनिकताले मौलिकता हराउँदै। तीज धर्म संस्कृति संरक्षणको पक्ष बनेको मुख्यमन्त्री चौधरीको भनाई। जमिनी राम जसले कबाडीको काम गरेर 2 छोरालाई खुवाए सरकारी जागिर। तीज पर्वले महिलाहरूको समान पहुँचलाई अझ सशक्त बनाउने पूर्व राष्ट्रपति भण्डारीको भनाई। एकाएक घटनाहरू बढ्दै समानतामूलक समाज निर्माणमा तीजको महत्त्वपूर्ण भूमिका छ, राष्ट्रपति रामचन्द्र पौडेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौं। साथै तीज लागिसके घटनाहरू भइरहेका छन्, मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ, कहाँ के कति क्षति भयो यस बारेमा पनि सम्पूर्ण जानकारी दिनेछौं। भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ। यस बारेमा पनि जानकारी दिनेछौं। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीज पर्वले महिलाहरूको समान पहुँचलाई अझ सशक्त रूपमा अगाडि बढाउने बताएका छन्। हरितालिका तीजको
तीजको शुभकामना दिँदै उनले यस्ता पर्वले समाजका हरेक क्षेत्रमा महिलाहरूले समान पहुँचलाई अझ सशक्त रूपमा अगाडि बढाउँदै सामाजिक सांस्कृतिक एकता तथा पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउने योगदान गर्ने विश्वास व्यक्त गरेकी छन्। नेपाली संस्कृतिको अभिन्न अङ्गका रूपमा रहेको मौलिक धार्मिक तथा सांस्कृतिक पर्व हरितालिका तीजको रहेको भन्दै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा सुख शान्ति र सौभाग्यको शुभकामना व्यक्त गरेकी छन्। सामाजिक वातावरण जीवन्त राख्न सदाचारयुक्त जीवनशैली अपनाउन तथा देशको कला संस्कृति जगेर्ना गर्दै आगामी पुस्तालाई हस्तान्तरण गर्न हाम्रा मौलिक चाडपर्वको गरिमालाई सदा उच्च राख्नु पर्दछ। शुभकामना सन्देशमा उनले भनेकी छन्, तीज जस्ता पर्वहरू मनाउने सन्दर्भमा देखिने भड्किलोपन र खर्चिलोपनले हाम्रा चाडपर्वको मौलिक सौन्दर्यलाई नै फिका बनाउन सक्दछ। उनले हाम्रो चाडपर्वसँग गाँसिएका धार्मिक तथा सांस्कृतिक पक्षको समय अनुकूल जगेर्ना गर्ने तथा विकृति र विसङ्गतिहरू न्यून गर्दै लैजाने कार्यमा हामी सबै क्रियाशील रहन आवश्यक रहेको बताएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोण्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीज गीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति पाउने 2 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसिसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसिसीको घोर विरोध गरेको कारण काम वाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसिसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषय विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्।
साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तो सुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका दाहाल र गुटेरेस बीच राष्ट्रसङ्घको कार्यालयमा भएको भेटमा गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका थिए। त्यस्तै शान्ति सेना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्न दुईजना सहमत भएको बताएका छन्। प्रधानमन्त्री दाहाल आइतबार न्युयोर्क पुगेका छन्। दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउथ र राजनीति तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजम्यारी डी कार्लो बीच पनि भेटवार्ता भएको छ। आइतबार भएको भेटमा उनीहरूबीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। साथै शान्ति स्थापनाका लागि खेल्नुपर्ने विभिन्न मुद्दाहरूमा पनि छलफल भएको बताइएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले इलाका प्रहरी कार्यालय धरानमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नवराज मल्ललाई सरुवा गरिदिन हार गुहार गरिरहेका छन्। केही दिन अघि गृह मन्त्रालयलाई औपचारिक पत्र लेखेका उनले सामाजिक सञ्जालमा फेरि गुनासो पोख्न थालेका छन्। आशा छ गृहमन्त्रीज्यूले पत्र पाउनुभयो, पढ्नु पनि भयो। विश्वास छ राजविहीनता हुने छैन। विधिको र मर्यादाको सुशासन कायम हुने नै छु उनले सोमबार फेरि लेखेका छन्। धरानका डीएसपीलाई सँगै सरकारले सरुवा नगर्दा मेयर साम्पाङलाई तनाव भएको देख्न सकिन्छ, जसका कारण उनले फेसबुकमा अन्टन सन्टन लेख्न छाडेका छैनन्। डीएसपी मल्लले आफू स्वयंले दिएको उजुरी समेत दर्ता नगरेको, स्थानीय सरकारले भनेको नमानेको र ढुङ्गा गिटी तस्करलाई पक्राउ गर्न जान नमानेको भन्दै मेयर साम्पाङले सरुवा गरिदिन आग्रह गर्दै पत्र लेखेका थिए। पत्रमा उनले डीएसपी मल्लले पत्र नपठाई केही गर्न नमानेको, स्थानीय शान्ति सुरक्षामा खासै काम नगरेको, स्थानीय सरकारको सुरक्षा गर्न नसकेको तथा सार्वजनिक जग्गा अतिक्रमण स्तर तस्करको अराजक गतिविधि रोक्न प्रहरीको सहयोग माग्दा समयमा कहिले नआउने गरेको आरोप लगाएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले देशको एकता र विकासको लागि युवाहरूको निर्णायक भूमिका रहेको बताएका छन्। गोर्खा काठमाडौँ युवा समाजद्वारा आयोजित युवाहरू भेटघाट तथा साक्षात्कार कार्यक्रममा उनले देश युवाहरूको भएको बताएका हुन्। नेपाल आजसम्म स्वतन्त्र देश हो। यसमा हाम्रो पुर्खाहरूको महत्त्वपूर्ण भूमिका छ। देशमा विकासको अथाह सम्भावना भए पनि भ्रष्टाचार र कमिसन खोरले देश बर्बाद हुँदै गएको उनको भनाइ छ। सुशासन र भ्रष्टाचार विरोधी अभियान सरकारले चालिरहेको गृहमन्त्री श्रेष्ठले बताए। मिटर ब्याज सम्बन्धी कानुन ल्याएर मिटर ब्याज पीडितलाई न्याय दिन थालिएको छ। पुलिस प्रशासनमा सरुवा बढुवामा लेनदेन हुने कुरालाई शून्यमा झारेका छौँ। भुटानी शरणार्थी ललिता निवास सुन तस्करी प्रकर सबैलाई कारबाही अगाडि बढेको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले माओवादी पार्टी भए पनि गलत गर्नेले नछुने बताएका छन्। साथै उनले नेताहरूलाई खबरदारी गर्न युवाहरूलाई आह्वान गरे। गृहमन्त्री श्रेष्ठले गोर्खाको विकासका लागि साझेदारी गर्न आग्रह गरेका छन्। गोर्खालाई दुःख पीर पर्दा मेरो सहयोग रहन्छ। गोर्खाको विकासका लागि साझेदारी गरौँ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। सल्यानमा आगलागीबाट आमा छोरीको मृत्यु भएको घटना शङ्कास्पद रहेको खुलेको छ। भदौ 30 गते बिहान त्रिवेणी गाउँपालिका 2 मा 32 वर्षीय रेवती थापा र उनकी 9 महिनाकी छोरी ऋतु मृत फेला परेका थिए। आफ्नै घरको कोठामा शरीरको आधा भाग जलेको अवस्थामा उनीहरूको शव फेला परेको थियो। बिहान 6:30 बजेसम्म पनि उनीहरू नउठेपछि छिमेकीले ढोका खोलेर हेर्दा आमा छोरी सुतेको कोठामा मृत फेला परेका थिए। त्यसपछि स्थानीयले खबर गरेपछि प्रहरी घटनास्थल पुगेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नवीन कार्कीका अनुसार उक्त घरमा आमा छोरी मात्रै बस्थे। जस्ताले छाएको उक्त घरमा 2वटा ढोकाहरू छन्। एउटाको ढोका भित्रबाट चुकुल लगाइएको अवस्थामा थियो, अर्कोमा भने बाहिरबाट चुकुल लगाइएको थियो। प्रहरीका अनुसार त्यो कोठामा ढोका बाहेक झ्याल वा भेन्टिलेटर छैन। डीएसपी कार्कीले यो घटना शङ्कास्पद भएको बताए। आगलागी मात्र नभई आगलागी मात्रै भएर ज्यान जाने सम्भावना पनि कम भएको अधिकारीले बताउँछन्। आगलागी नै भएको भए पनि आमाले छोरी बोकेर सहज रूपमा भाग्न सकिने अवस्था रहेको प्रहरीको भनाइ छ। घटना शङ्कास्पद नै छ, त्यहाँ पक्कै केही भएको छ। अनुसन्धान पुरा भएपछि सत्य तथ्य सार्वजनिक गर्नेछौँ। घटना शङ्कास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धानमा सघाइरहेको एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सिआइबीको टोली गएको छैन, तर काठमाडौँबाट सबै अनुसन्धान सघाइरहेको छ। ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका र पैतृक सम्पत्ति पनि धेरै नरहेको हुँदा कोही नजिकका आफन्तले सम्पत्ति हत्याउन अपराध गरेको भन्ने आधार नभेटिएको डीएसपीले बताएका छन्। रेवतीका श्रीमान सुखबहादुर थापा रोजगारीको सिलसिलामा भारतमा छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनाई आज सोमबार पनि स्थगित भएको छ। लामिछाने विरुद्ध मुद्दामा काठमाडौँ जिल्ला अदालतमा नियमित सुनाइका लागि पेशी तोकिए पनि अदालतका केही न्यायाधीशको सरुवा र केही बढुवा भएर जान लागेकाले मुद्दाको पेशी स्थगित भएको अदालत प्रशासनले जनाएको छ। आज 7-8वटा फाँटका मुद्दाको पेशी स्थगित भएको हो। लामिछानेमाथि काठमाडौँको गौशाला स्थित एक होटलमा नाबालिका बलात्कार गरेको आरोप छ। यसअगाडि जिल्ला अदालत काठमाडौँले लामिछाने विरुद्धको मुद्दामा गौशाला 26 को बसाई सराई तथा जन्मदाता सम्बन्धी थप अभिलेख झिकाउने आदेश दिएको थियो। पर्व र न्यायाधीश कम हुँदा लामिछानेको मुद्दा स्थगितको सूचीमा परेको हो। स्थानीय तहबाट अभिलेख आय प्रस्ताव आजलाई अन्तिम पेशी तोकिएको थियो। लामिछानेको मुद्दाको पेशी पटक पटक सर्दै आइरहेको छ। यसअघि मुद्दाको थुनचेक बहसका क्रममा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई पूर्वपक्षका लागि कारवाही चलान गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका उपराष्ट्रपति हान झेङबीच द्विपक्षीय भेटवार्ता हुने भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको साइडलाइनका क्रममा अमेरिकाको न्युयोर्कमा भेटवार्ता हुने तय भएको हो। महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड शनिबार साँझ त्यसतर्फ प्रस्थान गरेका थिए। उनी हिजो आइतबार न्युयोर्क पुगिसकेका छन्। न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग स्रोतका अनुसार आज सोमबार प्रधानमन्त्री प्रचण्ड र चिनिया उपराष्ट्रपति हानबीच भेटवार्ता हुँदैछ। असोज 6 गतेदेखि सुरु हुने प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका एजेन्डामा भेटवार्ता केन्द्रित हुने स्रोतले बताएको छ। राष्ट्रसङ्घको महासभामा यो पटक चिनिया प्रतिनिधि मण्डलको नेतृत्व उपराष्ट्रपति हानले गरेका छन्। उनी महासभामा सहभागी हुन न्युयोर्क पुगिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले यही असोज 4 गते राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने कार्यक्रम छ। असोज 5 गते उनी न्युयोर्कबाट सिधै चीनतर्फ लाग्नेछन्। गएको शुक्रबार बसेको मन्त्री परिषदको बैठकबाट प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत गरिएको थियो। चीनको औपचारिक भ्रमणका लागि उनी सुरुमा हाङजाऊ जाने कार्यक्रम छ। हाङजाऊमा नै चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री प्रचण्डले भेटवार्ता गर्ने कार्यक्रम तय छ। सोही दिन उनी 19औं एसियन गेमको उद्घाटन समारोहमा सहभागी हुनेछन्। असोज 8 गते उनले बेजिङमा चिनिया प्रधानमन्त्री ली छियाङसँग पनि भेटवार्ता तथा द्विपक्षीय वार्ता गर्नेछन्। भ्रमणका बेला उनले कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमा उच्च सफलता हासिल गरेको चीनको छोङछिङ महानगरपालिका स्थित छोङछिङ एकाडेमी अफ एग्रिकल्चर साइन्स लगायत विज्ञान तथा प्रविधि विकासका क्षेत्रको अवलोकन समेत गर्ने तय भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समाजवादका निम्ति वर्तमान सत्ता गठबन्धन बाधक नभई साधक बनेको दाबी गरेका छन्। आज सोमबार पार्टी निकट नेवा सङ्घको स्थापना दिवसलाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो दाबी गरेका हुन्।
समाजवादका निम्ति यो गठबन्धन बाधक होइन साधक बनेको छ। अध्यक्ष नेपालले भने कम्युनिस्ट पार्टीको प्रधानमन्त्री लोकतन्त्रको आन्दोलनमा लामो योगदान गरेको काङ्ग्रेस लोकतान्त्रिक आन्दोलनका साथमा रहेको तथा अन्य वामपन्थीले समेत गठबन्धनलाई साथ दिएकाले सरकार गठबन्धन टिकोस् भन्ने पक्षमा रहेको बताएका छन्। उनले गठबन्धनबाट अलग हुने र सरकारबाट बाहिरिने कुरा अहिले गर्न नसकिने बताएका छन्। त्यसैले गठबन्धन र सरकारबाट बाहिर निस्कने भनेको यो पार्टीलाई समाप्त पार्ने षड्यन्त्र हो। यो भनेको दक्षिणपन्थीका सामु घोडा टेक्ने अवस्थामा पुर्याउने कुरा मात्रै हो, पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भने। साथै उनले नेकपा एकीकृत समाजवादीमा अहिले बेग्लै उत्साहको सञ्चार भइरहेको बताएका छन्। उनले कतिपय मानिसहरू निराश हुने गरे पनि त्यो निराशा आशामा बदलिने दाबी गरे। उनले भने हामी गणतन्त्रको आन्दोलनमा लागेका बेलामा केही मान्छे र केही नेताको गीत नै के थियो भने गणतन्त्र नै आउँदैन, गणतन्त्रको कुरा बेकारको कुरा हो, यो सफल हुनेवाला छैन, बलिगाडा चढेर अमेरिका पोख्छु भनेर सोच्नु र राजतन्त्र ढाल्छु भनेर सोच्नु उस्तै उस्तै कुरा हो भनिरहे, गीत गाइरहे। हामीले वास्ता गरेनौँ र गणतन्त्र ल्याइ छाड्यौँ, गणतन्त्र ल्याउने हामी नै हौँ। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले देशको एकता र विकासको लागि युवाहरूको निर्णायक भूमिका रहेको बताएका छन्। गोर्खा काठमाडौँ युवा समाजद्वारा आयोजित युवाहरू भेटघाट तथा साक्षात्कार कार्यक्रममा उनले देश युवाहरूको भएको बताएका हुन्। नेपाल आजसम्म स्वतन्त्र देश हो, यसमा हाम्रो पुर्खाहरूको महत्त्वपूर्ण भूमिका छ। देशमा विकासको अथाह सम्भावना भए पनि भ्रष्टाचार र कमिसन खोरले देश बर्बाद हुँदै गएको उनको भनाइ छ। सुशासन र भ्रष्टाचार विरोधी अभियान सरकारले चालिरहेको गृहमन्त्री श्रेष्ठले बताए। मिटर ब्याज सम्बन्धी कानुन ल्याएर मिटर ब्याज पीडितलाई न्याय दिन थालिएको छ। पुलिस प्रशासनमा सरुवा बढुवामा लेनदेन हुने कुरालाई शून्यमा झारेका छौँ। भुटानी शरणार्थी ललिता निवास सुन तस्करी प्रकरण सबैलाई कारबाही अगाडि बढेको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले माओवादी पार्टी भए पनि गलत गर्नेले नछोड्ने बताएका छन्। साथै उनले नेताहरूलाई खबरदारी गर्न युवाहरूलाई आह्वान गरे। गृहमन्त्री श्रेष्ठले गोर्खाको विकासका लागि साझेदारी गर्न आग्रह गरेका छन्। गोर्खालाई दुःख पीर पर्दा मेरो सहयोग रहनेछ, गोर्खाको विकासका लागि साझेदारी गरौँ उनले भने। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले ल्याएको वार्षिक कार्यतालिका अनुसार पार्टीले कार्यक्रमहरू गर्न थालेको छ। साउन 2 गतेको केन्द्रीय समितिमा महामन्त्री गगन थापाले पेश गरेको कार्यतालिका साउन 10 को बैठकबाट पारित भएको थियो। कार्यतालिकामा मिति किटान गरिएका कार्यक्रमहरू काङ्ग्रेस केन्द्रीय कार्यालयदेखि पार्टीका तल्ला समितिले लागू गर्न थालेका छन्। विधान कार्यान्वयन र पार्टी शुद्धिकरण बारे थापाले कार्यतालिका ल्याएका थिए। कार्यतालिका अनुसार पार्टी चल्छ कि चल्दैन प्रश्न काङ्ग्रेसभित्रै थियो। कार्यतालिका अनुसार कार्यक्रम कार्यान्वयन चरणमा गएको हो। प्रत्येक 2 महिनाको अन्तरालमा केन्द्रीय समिति बस्नुपर्ने विधानको व्यवस्था छ। तर सभापति शेरबहादुर देउवाले एक वर्षपछि गत साउनमा केन्द्रीय समिति बैठक गरेका थिए। कार्यतालिकाले पनि 2 महिनाको अन्तरालमा केन्द्रीय समिति बस्नुपर्ने किटान गरेको छ। सोही अनुसार यही असोज 4 गते दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा बैठक बस्ने भएको छ। कार्यतालिका अनुसार मङ्सिर, माघ, चैत्र, जेठ, साउनमा पनि केन्द्रीय समिति बैठक बस्नेछ। वर्षमा कम्तीमा 2 वटा केन्द्रीय समिति बैठक भने काठमाडौँ उपत्यका बाहिरै हुने भएका छन्। मङ्सिरमा हुने महासमिति नीति अधिवेशनको समेत काम गर्ने बैठक बस्दैछ। त्यसका लागि तयारी गर्न केन्द्रीय समिति छलफल हुन लागेको हो। साथै पार्टीका आन्तरिक विषय र समसामयिक राजनीतिक घटनाक्रमबारे पनि बैठकमा छलफल हुने मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताएका छन्। कार्यतालिकामा भनिएका कतिपय विषय भने पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। भदौ 15 गतेभित्र सबै विभाग गठन गरिसक्ने भए भनिए पनि सभापति देउवाले 70 मध्ये जम्मा 16 विभाग प्रमुख मात्रै तोकेका छन्। विधान अनुसार सभापतिले विभागमा मनोनित गर्न पाउनेछन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा सहभागी हुन न्युयोर्क पुगेका प्रधानमन्त्री प्रचण्डले पत्रकारहरूसँगको भेटमा विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको बताए। कसैलाई पनि मतदानको अधिकारबाट वञ्चित हुन नदिने उल्लेख गर्दै उनले सामाजिक सञ्जालको दुरुपयोग बढेको प्रति सरकार गम्भीर भएको र अब त्यसको नियमनका लागि विशेष पहल गर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि तयार रहेको बताएका छन्। उनले सरकारले गरेका राम्रा र सकारात्मक कुराहरूलाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको आरोप लगाए। अर्को प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले पार्टीको माथिल्लो तहमा केही समस्या देखिएकाले त्यसलाई सच्याएर जानुको विकल्प नभएको बताएका छन्। महासभालाई सम्बोधन गर्नुअघि प्रधानमन्त्री प्रचण्डले अल्पविकसित राष्ट्रको अध्यक्षको हैसियतले विभिन्न साइडलाइन बैठकमा सहभागिता जनाउने
कार्यक्रम रहेको छ। उनले अल्प विकसित राष्ट्रको अध्यक्ष भएका कारण पनि अहिले महासभामा सहभागी हुनै परेको बताए। प्रधानमन्त्री बच्चनले सेप्टेम्बर 21 महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दर्शकहरु, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाले मन्त्री बनाउन 3 करोड मागेको आरोपबारे पार्टीको अनुशासन तथा आचरण समितिलाई जवाब पठाएका छन्। केही दिन पहिले रासपाको उक्त समितिले पूर्व सांसद डा ढाका कुमार श्रेष्ठले मन्त्री बन्ने भए 3 करोड बुझाउन भन्ने पार्टी नेतृत्वको कोर टिमका व्यक्ति केन्द्रीय सदस्य थापा भएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। उक्त प्रकरणको छानबिन राज्यका निकायले गर्दा हुने पनि रासपाका नेताहरूले बताउन थालेका छन्। रासपा सांसद मनिष झाली पार्टीका तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि पार्टीको कोर टिमलाई 3 करोड बुझाउनु पर्ने प्रकरणको छानबिन राज्यका संयन्त्रले गर्दा आफूलाई राम्रो लाग्ने बताएका हुन्। उनले उक्त प्रकरणको छानबिन पार्टीको अनुशासन तथा आचरण समितिले गरिरहेको र त्यसमा सार्वजनिक रूपमा प्रश्न उठ्न सक्ने भन्दै राज्यका निकायले नै छानबिन गर्दा राम्रो हुने आफूलाई लागेको बताएका छन्। मन्त्री बनाउनका लागि पार्टी नेतृत्वको कोर टिममा रहेका रासपा केन्द्रीय सदस्य मोहनजङ थापाले 3 करोड मागेको डा श्रेष्ठले सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पार्टीको भागमा नपरे अर्को कुनै मन्त्री बनाउने पनि कोर टिमबाट आश्वासन पाएको श्रेष्ठले दावी गर्दै आइरहेका छन्। पार्टी सभापति समेत रहेका तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पार्टीको भागमा पार्नका लागि आग्रह गरेको पनि श्रेष्ठले भनाई सार्वजनिक गरेका छन्। दर्शकहरु, त्यसैगरी 60 किलो भन्दा बढी सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानपछि सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दायर गरेको छ। उक्त अभियोग पत्रमा 29 जनालाई प्रतिवादी बनाइएको छ भने 3 अर्ब रुपियाँ बढी बिगो दावी गरिएको छ। सरकारी वकिल कार्यालयले दायर गरेको मुद्दामा अब जिल्ला अदालतले पूर्वपक्षका लागि बयान अनि थुनछेक गर्नेछन्। सुन तस्करी मुख्य रूपमा रेडी ट्रेड प्रणालीका नाममा भएको थियो। उक्त कम्पनीबाट मोटरसाइकल र स्कुटरको ब्रेक प्याडमा